छोरालाई चाहिँ मेरो यो पोडकास्टमा चाहिँ वेलकम छ। हजुर, धन्यवाद धन्यवाद। अनि तपाईँलाई कस्तो लाग्दैछ मेरो पोडकास्टमा आउँदाखेरि? एकदम रमाइलो लागिराखेको छ बाबा, होइन? सुरुमा त सबैजनालाई नमस्कार, म सोम थापा, कम्युनिटी फार्मासिस्ट, 16 वर्ष भयो काम गरेको कम्युनिटी फार्मेसीमा। आज हाम्रो मनोज बाको आँगनमा आएर कुरा गर्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। धेरै धेरै धन्यवाद बा, थ्याङ्क यू सो मच। आज चाहिँ धेरै नै खुसी लाग्छ बा, धेरै धेरै धन्यवाद हजुरलाई मलाई टाइम दिनुभयो। अनि त्यही त नि फेरि अलिकति कन्फ्युज होला, फेरि बाउ छोरा भनिरहेछ, बाउ यस्तो यङ, छोरा यस्तो बुढा है। त्यही भएर बाले चाहिँ यसो यो कन्फ्युजनलाई चाहिँ दूर गरिदिनु पऱ्यो बा हजुरले। अब बुढा भनेर भनिहाल्नुभयो तपाईँले। हजुर हजुर, होइन तपाईँ बुढो त मभन्दा पक्कै पनि होइन, एक त उमेरले पनि होइन, होइन, अनि हेर्दा पनि तपाईँ मभन्दा बुढो चाहिँ देखिनुहुन्न, होइन, यङ बासँग बस्दाखेरि त होइन बा। हजुर हजुर, तपाईँलाई चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ परिचय गरौँ भन्दा पहिलो कुरो चाहिँ परिचय गरौँ तपाईँको बारेमा भन्दाखेरि, अलरेडी फार्मासिस्ट भनेर चाहिँ अलरेडी तपाईँले भनिसक्नु भएको छ, होइन? अनि त्यस पछाडि सोम थापा फार्मासिस्ट बाहेक अरू के हुन् सेक्टरमा काम गर्नुभएको छ? मैले फार्मासिस्ट बाहेक बा एज अ अब बिजनेस को हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा एज अ फ्यामिली बिजनेस गोर्खा वेडिङ प्लानर, जुनमा चाहिँ मेरो दाई र मेरो जेठान मिलेर चाहिँ हामीले गोर्खा वेडिङ प्लानर प्लानरमा चाहिँ हामी काम गरिरहेका छौँ, गरेको थियौँ, गरिरहेका छौँ। र त्यसको सिलसिलामा चाहिँ हामीले 2015-16 पनि फेरि यो प्रोजेक्टलाई अलिकति बढाएर चाहिँ हामीले द प्यालेस पनि हामीले गरेको थियौँ। प्यालेस भनेको चाहिँ के हो त्यो खास? वेडिङ के अरे, इभेन्ट भेन्यू हो? हजुर हजुर, इभेन्ट भेन्यू, वेडिङ भेन्यू हो, अल्लो शर्मा छ। अनि हामीले चाहिँ त्यो प्रोजेक्ट पनि गरेको थियौँ। अहिले यो प्रोजेक्टको सिलसिलामा गर्दा गर्दा फेरि अहिले फेरि म अलिकति आफूलाई डाइभर्ट भयो जस्तो लाग्यो, अनि त्यसैले म फेरि ब्याक टु, हुन त काम त मैले कम्युनिटी फार्मासिस्ट भएर काम गरिरहेको थिएँ, थोरै अलिकति बिजनेस पनि गर्नु मन लागेको भएर अलिकति त्यतातिर पनि मैले हात हालेको थिएँ। अनि फेरि अब अहिले चाहिँ ब्याक टु फेरि कम्युनिटी फार्मेसीको फेरि यसको बुझ जागेर फेरि अहिले चाहिँ अब पोडकास्ट, अब हजुरको पोडकास्ट देखेँ मलाई एकदम खुसी लाग्यो, होइन? त्यस्तै गरेर मैले सानसानो भिडियोहरू पनि बनाइराखेको छु कि आजकल, ताकि मैले चाहिँ हाम्रो नेपालीहरूलाई आफ्नो यो हेल्थको सम्बन्धीको बारेमा मैले छोटो छोटो भिडियोहरू बनाइरहेको छु, त्यसमा मेडिसिनको बारेमा, त्यसमा मिसडोजहरू, त्यसमा कुनै पनि समस्या छ भने चाहिँ मैले त्यो सानसानो भिडियोमा चाहिँ सबै जानकारी दिइराखेको छु आजकल चाहिँ फेरि। नाइस, एकदमै राम्रो काम। मैले यो छोरालाई चाहिँ यो इन्ट्रोडक्सनको फेजमा लगेँ, गर्नुहोस्, अनि त्योभन्दा अब म अगाडि के भन्न चाहन्छु भने छोराको चाहिँ जुन परिचय कसरी के भयो भन्ने विषयमा सोध्दै हुनुहुन्थ्यो मलाई, होइन? हजुर हजुर। बाउ छोराको नाता कसरी भने, हामी एउटै गाउँले, एउटै गाउँमा हुर्किएको, होइन, जन्मिएको, होइन, कोलमा, नाम चाहिँ स्याङ्जामा पर्छ त्यो चाहिँ, होइन? अनि हामी चाहिँ गाउँले नातो भन्दाखेरि चाहिँ के अरे थापा म गुरुङ कसरी बाउ छोरा भयो भनिन्छ, होइन? हाम्रो एकदमै गाउँले नाता को हो, अनि प्लस हामी एकदमै नजिकमा पनि छौँ, अनि विशेष गरेर छोरा चाहिँ, होइन, एकदमै हाम्रो झन्डै झन्डै एज मिल्ने त्यो हिसाबले पनि, होइन, दायाँ बायाँ यताउति, होइन, हामी भेट भएको है। हजुर, अनि छोराले याद छ होला, होइन, त्यो गाउँतिरको विषयमा थोरै कुरा गरौँ त। ए हुन्छ नि भाइ, अब गाउँको कुरा गर्दाखेरि त मलाई जहिले पनि रमाइलो लाग्छ। प्रायः जसो हामी गाउँ चाहिँ यो जब स्कुलको भ्याकेसन्सहरू हुन्थ्यो पोखरामा पढ्थेँ, अनि भ्याकेसनमा चाहिँ प्रायः जसो यो जाडो महिना, गर्मी महिना, अनि यो अर्को चाहिँ दसैँ तिहार, त्यतिखेर चाहिँ हामी चाहिँ गाउँमा जान्थ्यौँ। गाउँमा जाँदाखेरि चाहिँ जुन गाउँमा चाहिँ अब दसैँमा जाँदाखेरि चाहिँ रमाइलो लाग्थ्यो पिङ खेल्ने, होइन, अनि यो जाडो महिनामा जाँदाखेरि चाहिँ पर्मा लाउने,
Ping pen dui kisim kunti hai na. Azar azar. Rote ping ya azar jai linge ping. Azar linge ping. Aam maazai rote ping banana kunti azar le. Maala jai khelna jai khub ramayal lagti hai. Ani the thera jai apwali iti ball na pugne tarah mahat khelna jai mon lagti hai tarah koile janiye na. Azar le jai maazai le thelu kunti hai na. त्यो एक किसिमको रर हैन हजुर रर थियो रर रमै गयो असल त पिङ पनि हाल्दिन के अब मलाई त थाहा छैन धेरै गाउँमा नगएको है त्यो चाहिँ तपाई सरी तपाई भन्दा चाहिँ म धेरै भयो होला नेपाल नगएको हजुर सरी मेरो घाटीमा चाहिँ के भयो तपाई त बरु गई राख्नु भएको छ हैन हजुर म चाहिँ बरु धेरै भयो नगएको है धेरै भयो गाउँ चाहिँ म पनि पुगेको छैन बा अस्ति त म नेपाल त गएँ तर गाउँ चाहिँ अलिकति समयको कारणले गर्दाखेरि अलिक जानु पाएन अब कुनै बेला फेरि जानु पर्ला नि बा याद आउँछ है याद चाहिँ धेरै आउँछ बा मलाई पनि बेसरी याद आउँछ हजुर विशेष गरेर तपाईँलाई चाहिँ कुन बाटो भन्नाले कतिखेरको समयहरू बढी याद आउँछ साथीभाइहरू हामीले धेरै मिस गरेका छौँ नि त हजुर हजुर धेरै मिस गरेछ बा मलाई चाहिँ स्पेसली यो जाडो महिनामा पर्मल आउँदाखेरि चाहिँ जुन मल पुग्ने हुन्छ नि डोकोमा त्यो अनि अब त्यो त्यतिखेरको चाहिँ समय एकदमै म मिस गर्छु अनि अर्को चाहिँ यो असारको बेलामा त्यतिखेर चाहिँ जब खेतमा चाहिँ धानु लाउँछ नि त्यतिखेर चाहिँ गोरुको पुच्छर बटारेर त्यो हल गोरुको पछाडि चाहिँ त्यो पछाडि चाहिँ त्यो के भन्छु मैले बिर्सेँ त्यो एउटा अहिले त मैले त्यसको नाम छट्टै बिर्सिराखेँ त्यो पछि समाउँछ नि हामीले त्यसलाई चाहिँ के भन्छ अरे हलो हलो होइन हलो होइन हलो जुवा जुवा नि एकदमै कन्फ्युज भइसक्यो धेरै भन्दा नगएको हो होइन जुवा भनेको घाँटीमा लाउने है फेरि के भन्छ त्यसलाई खोप होइन खोप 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 तान्ने हो रे त्यहाँ त्यो त्यो पुच्छर पुच्छर बटारेर चाहिँ चढ्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो त्यो चाहिँ एकदम मिस गर्छु मैले अनि त्यसपछि चाहिँ गएर चाहिँ यसो घरिघरि बा आमाको आँखा छलेर यसो रम गरेर डाइ भन्ने बुत्ती रम त्यो समय मजा छ त्यो समय छुट्टी किसिमको मजा छ त्यो चाहिँ मलाई धेरै रमाइलो लाग्छ अब अनेस्टली त्यो बेलाको अनि त्यतिखेरको समय त हामीले किन्छु भनेर पनि पाइँदैन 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 बा होइन हजुर अनि सम्झना चाहिँ एकदम स्टिल मनमा छ है गाउँ चाहिँ एकदमै रमाइलो लाग्छ बा तर साथीभाइहरू को कोलाई याद आउँछ साथीभाइ त सबैलाई याद आउँछ नामै लिने हो भने चाहिँ अब फेरि छुट्ला होइन फेरि कसैले मन देखाउला अब गाउँमा जाने बित्तिकै प्रायः जस्तो म गोविन्द नवीनहरू अनि सानो भाइहरूदेखि लिएर अब छेउ गरे कान्छी थियो त्यहीँनिर गोमा हरिहरू सबैहरू थियो होइन रमाइलो लाग्थ्यो सबै साथीहरूसँग अब हुन त हजुर अलिकति हामी त सिनियर भएको हुनाले चाहिँ हात सम्बन्ध त पाए मन लाग्थ्यो त्यतिखेर अरू चाहिँ हजुरहरूले ठिटा पऱ्यो त्यतिखेर सिनियर अलिक सिनियर पऱ्यो त्यतिखेर तर पनि अब फेरि कस्तो भने सिनियर भए पनि हजुर छोरा र मेरो चाहिँ त्यो एक किसिमको के अरे कम्बिनेसन हजुर होइन छोराले बाउलाई खोज्ने हजुर हजुर जहिले नि हामीलाई चाहिँ मलाई चाहिँ खुसी लाग्छ कि त्यही भएर अहिले हामी नजिक छौँ त भएन जहिले नै हजुरले चाहिँ जहिले नै हामीलाई चाहिँ लुक आफ्टर चाहिँ गर्नुहुन्थ्यो म गाउँमा बस्दाखेरि चाहिँ अब प्रायः जस्तो यो छुट्टीको बेलामा एकछिन एक महिना साढे एक महिना जति छुट्टी हुँदाखेरि चाहिँ गएर बस्दाखेरि चाहिँ जस हजुरसँग त्यहाँ जाँदा चाहिँ त्यहाँ गएर भेट्दाखेरि चाहिँ रमाइलो हुन्थ्यो जहिले नि जस मनोज बाले चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ लुक आफ्टर चाहिँ गरिराख्नुहुन्थ्यो त्यतिखेर त्यही त है एकदमै धेरै हामी आफ्नो पुरानो साथीहरूलाई नि मिस गरिरहेछ तपाईँहरूले हेर्नु भएको छ भने अभियसली पनि हामीले चाहिँ तपाईँहरूलाई मिस गरिरहेछ कतिको चाहिँ नाम बिर्सियो होला तर पनि तपाईँहरू चाहिँ हाम्रो मनमा छ हजुर हजुर एकदमै कहाँ कहाँ हुनुहुन्छ खुसी रहनुहोस् है हामी यसरी भेटेछौँ है तपाईँहरूको साथीहरू हामी दुईजना चाहिँ युट्युबबाट चाहिँ आउँदैछौँ होइन एटलिस्ट तपाईँहरूलाई चाहिँ ए म्यासेज धरि त म्यासेज पुऱ्याउन सक्यो तपाईँहरूसँग होइन खुसी लाग्छ छोरा होइन त्यो समय तपाईँले अघि नै भन्नुभयो खेतालो लगाएको होइन अनि खेतमा काम गरेको हजुर छुट्टै मजा थियो होइन मजा थियो मेलाहरू हुन्थ्यो त्यतिखेर होइन जस्तै अब एकदमै रिमार्केबल मेला चाहिँ कालखुको के कालखु बजार कालखु बजार हजुर होइन अनि त्यस पछाडि चाहिँ भलिबल खेलेको हजुर अनि ठेला हानेको ठेला हानेको हजुर हजुर हो धेरै नै रमाइलो थियो बा त्यतिखेर अनि अर्को भनेको चाहिँ सानसानोमा गएर चाहिँ आँखी पकुवा खनियो खनियो हजुर
तरुल खन्न जाने तरुल खन्न जाने अरिङ्गल जाने अरिङ्गल जाना जाँदाखेरि चाहिँ अब हजुर राति राति जानुहुन्थ्यो प्रायः जस्तो मलाई पनि जान्दा मन लाग्थ्यो हाम्रो शिवदाईहरू गिरुबाहरू अनि साइडमा सानो भाइहरू होइन हजुर त टिम बनाएर जानुहुन्थ्यो हामीलाई नि त रहर लाग्थ्यो तर शिव गिरु हजुर जीवन हजुर यहाँ सबैलाई हामीले चाहिँ सम्झिरहेछ है हजुर यस त्यही भनेको कि अब सबैको नाम त कति छुट्छ माफ गर्नुहोस् छुटिहाल्यो भने होइन तर स्टिल एज अ होल तपाईँहरू सबैलाई चाहिँ बल्कमा चाहिँ सम्झिरहेको छ हजुर होइन त्यही त है अनि त्यस पछाडि चाहिँ हामी ती घाट बजार मेला है हजुर त्यस पछाडि फेरि बिहे वर्तनहरू हजुर होइन हजुर अनि पूजाआजामा चाहिँ जम्मा हुने त्यो किसिमको माहौलहरू छुट्टै थियो है छुट्टै थियो नि बाबा त्यतिखेर कोर्टमा जाने एउटा एकदम रहर हुन्थ्यो पञ्चौली पञ्चौली दिने बराकोटमा हजुर हजुर सत्र बाजा भन्थ्यो होइन अब त्यस्तो बाजाहरूमा चाहिँ जहाँ जाने जुन एउटा रमाइलोपन थियो होइन त्यो पनि मैले मिस गर्छु अनि स्पेसली सुँगुर काटेको चाहिँ एकदम याद आउँछ मलाई होइन हुन त सरी एनिमल राइट्सको कुराहरू आउँला के गर्ला होइन तर सानोको अब चलन अब ट्रेडिसन होइन खुट्टा समात्न पठाउँथ्यो अनि डर पनि लाग्थ्यो अलिकति टाढो भएर यस्तो गरेर डर लाग्थ्यो नि त सानोमा होइन अब तर एक किसिमको त्यो रमाइलो पनि अनि त्योपछि चाहिँ त्यो भक्कुन्डो बनाएर खेलिन्थ्यो भा त्यो फुई फुई हुन्थ्यो होइन फुई फुई गरे अलिकति यसो हात थापेर चाहिँ हामीलाई समातेको भएको चाहिँ के बुटुवा दिन्थ्यो होइन कति रमाइलो लाग्थ्यो अनि चाहिँ अब त्यो समयहरू भनेको अब भन्नुभयो कि भर्खर किनेर पनि पाइँदैन होइन बा तर अब त्यो मोमेन्टहरू जस्तो मलाई चाहिँ एकदम स्टिल फ्रेस छ बा त्यो समय होइन छोरासँग चाहिँ कुरा भइराख्दाखेरि त स्टिल त्यही फ्रेस त्यतिखेरकै समयको याद आउँछ होइन हजुर एकदमै त्यही दिन भा तर अहिले चाहिँ अब गाउँ गयो भने त अब अहिले अहिले चाहिँ सबैजना छोडेर गइसक्यो भनेको मैले सुन्छु होइन अब पहिरोले पनि अब धेरै त्यो हामीले खेल्ने रहरहरू खेतहरू सबै अब पुऱ्यो पनि भन्छ होइन है त्यही भएर चाहिँ दुःख पनि लाग्छ म चाहिँ गएको पनि छैन धेरै भयो एकदम आई एम रियली स्याड टु से द्याट जुन 2015 चाहिँ पहिरो ए 2015 त्यतिखेर अर्थक्वेक नै हो नि त्यतिखेर चाहिँ उसको 2015 चाहिँ अर्थक्वेक भयो अरे 2015 तर हजुरले 55 नेपाली बिएसको चाहिँ भन्नुभएको चाहिँ बाढी गएको बाढी गएको हो नि त त्यतिखेर नै हो नि त पहिरो गएको हजुर खेतबारीहरू सबै दिए कतिले ज्यान गुमाए हजुर हजुर म त्यतिखेर थिएँ क्या म त्यतिखेर 55 कुरो हो हजुर मैले एसएलसी गर्ने समयको बेला हो हजुर होइन हजुर अनि त्यतिखेर यता के भन्छ केौरा पानी हजुर मा चाहिँ थुप्रै दाजुभाइ दिदीबहिनी सानसानो त्यो एउटा नानी त सानो त्यस्तै एकदमै सानो हजुर उसलाई ऊ पनि परेको है कतिको परिवारै गयो है हजुर सो स्याड त्यतिखेर मैले रे म गएको थिएँ अलिकति युवा अवस्था भयो युवा अवस्था के भन्नु त्यतिखेर चाहिँ 15 नै थियो होला त्यो टिनेज होला हजुर 15-16 त्यस्तै थियो होला हजुर न त्यति दिन थिएन टिनेज भन्छ यहाँ चाहिँ हजुर टिनेज तर त्यतिखेर नेपालमा चाहिँ युवा भन्ने चलन छ हजुर गएर चाहिँ हामी त्यो रेस्क्यु गऱ्यौँ हजुर हजुर युवा भनेर होइन हजुर मैले त्यतिखेर भेटेको थिएँ क्या त्यो पहिलो चाहिँ लास्ट ओहो है त्यो त्यो एकजना बहिनीको नाम चाहिँ मैले बिर्सेँ उहाँ चाहिँ बोल्नु हुँदैन थियो हजुर होइन अब बोली चाहिँ नबोल्ने तर हजुर सबै त्यो बुझ्ने सुन्ने हजुर होइन उसको चाहिँ त्यो बोली चाहिँ ननिक्लेको भएर ऊ चाहिँ लाठी भन्थ्यो हजुर तर त्यो बहिनी मेरो त बहिनी पनि पर्दो रहेछ त्यो के अरे नातोले हजुर त्यतिखेर चाहिँ त्यस्तो थियो अनि त्यतिखेरकै बेलामा हाम्रो पनि अब बाढीले चाहिँ खेतहरू सबै लगेछ माथिपट्टिको खेतहरू तर त मैले देख्न त देखेको छैन तर बाबामासँग कुरा गर्दाखेरि चाहिँ माथि चाहिँ हजुरको चाहिँ धेरै नै लगेको छ भनेर चाहिँ भन्नुभयो कि त्यो घर चाहिँ थियो त्यहाँबाट चाहिँ म त्यो पहिरो इभन मैले त्यो मेरो त्यो माथिबाट चाहिँ हेरेँ मैले जुन त्यो हामी कोर्टको कुरा गरेँ नि त हजुर हजुर बरा कोर्टबाट चाहिँ मैले हेरेँ हजुर अनि दुर्बिनै लगेर हामी चाहिँ हेरेँ म चाहिँ तल जान सकिनँ हजुर
अनि स्टिल पनि अब अहिले सम्म म गएको छैन गएको छैन है जानु पर्छ एक्चुअली जानुस् जान्छु म अब जान्छु हैन गएर एकदमै यसको चाहिँ के छ कसो छ एकदमै मलाई याद आउँछ छोरा तपाईले मलाई चाहिँ मेरो त्यो एक किसिमले चाहिँ त्यो गाउँको याद पुरा फ्रेश बनाइदिनु हैन धन्यवाद बा हैन किनभने मलाई चाहिँ स्टिल अब हान त हुन त हामी विदेशी हौ हैन यहाँ आयो त्यही पनि नेपाल अब हाम्रो गाउँको चाहिँ आफू कहाँ जन्मेको कहाँ हुर्केको त्यो त मनमा त जहिले पनि भइरहेको छ कि होइन नमरुन जेलसल मरेपछि मरेर जाँदा नि त्यही सम्झना लिएरै जाने होइन भा तर खुसी लाग्छ र होइन आज हाम्रो मनोज बाको यस पोडकास्टबाट सबैजनालाई चाहिँ नमस्कार छ हजुर पनि होइन राम्रोसँग बस्नु होला हामी यहाँ बाउ छोरा चाहिँ यसरी कुरा गर्न पाउँदाखेरि चाहिँ हामीलाई धेरै नै खुसी लागेको छ एकदमै छोरासँग बस्दाखेरिको त्यो इनर्जी छुट्टै किसिमले चाहिँ मलाई चाहिँ एकदम मजा लाग्छ है अब गाउँतिरको कुरा भयो गाउँतिर पछाडि चाहिँ तपाईँ पोखरा आउनुभयो पोखरामा बसियो पोखरामा बसेर तपाईँको अलमोस्ट एजुकेसन तपाईँले त्यहीँ नै पुरा गर्नु हजुर हजुर बा त्यहीँ पुरा गरेँ हजुर अनि म पनि पोखरा आएँ पोखराबाट चाहिँ हामी मेरो पनि अब कलेज पढ्ने उस सिलसिलामा म पनि यता आएँ हजुर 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 भर्ती हुनुभयो भनेको मैले सुनेको थिएँ त्यो पछि त भेटै भएन बा पछाडि चाहिँ हजुर एक त कस्तो भयो भने अलिकति व्यस्त अवस्था भयो त्यतिखेर चाहिँ किनभने करियरलाई मैले फोकस गर्न सुरु गरेँ हजुर अभियसली किनभने म जब त्यो उच्च के अरे के भन्छ त्यसलाई के अरे एसएलसी हजुर सकिसके पछाडि चाहिँ के गर्ने भन्ने हुन्छ नि त हजुर हजुर के अब दायाँमा जाहिर खोज्ने त अब त्यही हजुर होइन त्यसो भयो त्यस पछाडि चाहिँ म अलिकति करियरपट्टि चाहिँ फोकसिङ भएँ इष्टमित्र दाजुभाइ दिदीबहिनी साथीहरू भेट्ने चाहिँ मलाई एकदमै कम भयो हजुर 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 मैले चाहिँ त्यही भनेको बा त्यतिखेर चाहिँ हजुर चाहिँ भर्ती भयो भन्ने चाहिँ मैले सुनेको थिएँ ए अब त मजा मलाई कहिले भेट्ने जस्तो चाहिँ भएको थिएँ त्यतिखेर अहिले चाहिँ भेट्न पाएँ यत्रो वर्ष बसे त्यस पछाडि चाहिँ म यहाँ आएँ नि हजुर अनि आइसके पछाडि चाहिँ अमृत छोरा हजुरलाई चाहिँ मैले भेटेँ फोक्सटोनमा मेरो क्याम्प पनि लक्कीली म चाहिँ नि फोक्सटोनमै चाहिँ मेरो रेजिमेन्ट त्यहाँ थियो हजुर अनि हामी चाहिँ त्यहीँ थियो भएको हुनाले अनि उहाँ भेटियो छोरालाई हजुर हजुर एक किसिमको छुट्टै खुसी लाग्यो छोरालाई त्यो पनि सोध्नु हजुर होइन म बेला बेलामा कुरा गर्छु पनि त्यतिखेर भेट्दाखेरि एक किसिमको छुट्टै मजा थियो हजुर है गाउँको दुईजना मात्रै त्यही पनि विदेशमा हजुर होइन अनि त्यो छुट्टै मजा आउँदो रहेछ हजुर डेफिनेटली एउटै गाउँ ठाउँको हजुर त्यस्तो भयो अनि छोरा त कहिले पो आउनुभयो यो के म 2006 भयो 2006 भन्नालेको अन्तिममा जब ठ्याक्क यो आइएलआरहरू दिने फेसन भनौँ वा त्यतिखेर चलन भयो त्यतिखेर चाहिँ ठ्याक्क ओभर एज पनि छैन अन्डर एज पनि थिएन त्यतिखेरको जब फर्स्ट टाइम युके सरकारले चाहिँ ल अब चाहिँ छोराछोरीहरू ल्याउन पाउँछ भनेर भन्नुभयो भने होइन त्यो पछि चाहिँ हामीले एप्लाई गरिहाल्यो त्यसपछि चाहिँ हाम्रो दाइले चाहिँ सबै बहिनी मेरो बहिनी र म मलाई चाहिँ ल एप्लाई गरिहाल्नु फेरि रुल्स एन्ड रेगुलेसन चेन्ज हुनसक्छ किनभने तिमीहरू सबै ओभर एज हो भने हामीले चाहिँ नि लक्कीली हामी सबै म एउटा र मेरो चारवटा बहिनीको एकैचोटि एप्लाई गरेँ अनि एकैचोटि पाँचजनाले पाएँ त्यतिखेर लक्कीली है हजुर त्यसपछि चाहिँ त्यसको तिन चार महिना पछाडि चाहिँ अरूको ओभर एजको सबैको चाहिँ भएन अनि अझै स्टप गरिदियो नि त उनीहरूले सुरुमा नेम बनाउँदा थाहा भएन अनि त्यतिखेर चाहिँ हामी चाहिँ लक्कीली हुने बित्तिकै नेम आउने बित्तिकै एप्लाई गरिहाल्यो अनि हामी लक्कीली चाहिँ हामी चाहिँ पाइहाल्यौँ भयो थ्याङ्क यू ब्रिटिस गभर्मेन्ट हजुर तपाईँहरूले चाहिँ जुन अपर्च्युनिटी हामी एउटा गाउँले दाजुभाइलाई चाहिँ बाउ छोरालाई चाहिँ भेट्ने मौका मिलाइदिनु भयो हजुर थ्याङ्क यू हजुर होइन हजुर एकदमै खुसी लाग्छ होइन अनि त्यस पछाडि चाहिँ छोराको चाहिँ म यो करियरतिर जान चाहन्छु हजुर जस्तै अब तपाईँ नेपालमै बस्दै गर्दा तपाईँको एजुकेसनलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ तपाईँले फार्मासिस्ट सब्जेक्ट लिनुभयो हजुर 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 मेन उद्देश्य के थियो अरू सब्जेक्टहरू पनि थियो हजुर कसरी अनि सब्जेक्ट हजुर फार्मासिस्ट सुरुमा चाहिँ मलाई सानैदेखि नै अब अलिकति हेल्थ सेक्टरतिर जानु मन लाग्ने होइन बा अनि दस कक्षा एसएलसी पास गरिसकेपछि चाहिँ बाले चाहिँ एकचोटि अब लाउरे होइन बा लाउरेपछि छोरालाई लाउरे बनाउने चाहिँ मन थियो एकचोटि चाहिँ बाले भनेर चाहिँ ल
देखाउन जाने भनेर भन्यो होइन तर मलाई चाहिँ भित्र मनबाट चाहिँ थिएन जान पनि थिएन होइन किनभने चाहिँ अब सबै लाउरेको छोराछोरीहरू चाहिँ अब होइन लाउरे नै बन्नुपर्छ भन्ने एउटा स्टडी टाइप एउटा फिलिङ छ नि त होइन अनि मलाई चाहिँ होइन म चाहिँ समथिङ डिफ्रेन्ट गर्न चाहन्छु भन्ने जस्तो लाग्थ्यो कि अनि त्यसमा पनि मलाई चाहिँ सानैदेखि साइन्स अनि हेल्थ सम्बन्धी मलाई गर्नु मन लाग्थ्यो अनि त्यसरी त्यसपछि चाहिँ मैले आइएससी पनि मैले साइन्समा गरेँ अनि त्योपछि चाहिँ अनि फेरि ब्याचलर फेरि मैले फार्मेसी डिग्रीमा चाहिँ गरेँ किनभने चाहिँ फार्मेसीमा मेडिसिन सम्बन्धी होइन त्यतिखेर चाहिँ मलाई चाहिँ अब नेपालमा फेरि मैले यो डक्टरको लागि पनि ट्राई एक वर्ष चाहिँ गरेकै हो होइन अनि त्यसरी अल आउट अफ कम्पिटिसन किनभने नेपालमा चाहिँ आदर यु सुड ह्याभ मनी होइन कि अब एकदम कम्पिटिसन किनभने त्यतिखेर चाहिँ दुई तिनवटा ठाउँमा मात्र तपाईँले चाहिँ एप्लाई गर्न पाउनुहुन्थ्यो कि अनि त्योमा चाहिँ क्यान्सर है नेपालमा पनि छ र एमबिबिएस छ एमबिबिएस छ हजुर छ आइओएममा छ उता अगाडि मैले बिर्सेँ कुन युनिभर्सिटी हो यो पूर्वमा बिपी कोइराला इन्स्टिच्युट हजुर छ त्यहाँ छ अनि अहिले चाहिँ मानिपालमा त्यतिखेर मानिपालमा पनि थियो एनएमसी थियो जस्ट थियो त्यहाँनिर मलाई चाहिँ थाहा नरहेछ है नेपालमा पनि एमबिबिएस गर्न सकिँदो रहेछ सकिन्छ बा त्यति अहिले त थुप्रै नै छ होला अहिले चाहिँ छ थुप्रै नै छ अनि फेरि अझ अहिले चाहिँ फेरि विदेश पनि जानुपर्ने पनि छ होइन बा अनि त्यतिखेर चाहिँ मलाई चाहिँ एमबिबिएस त्यतिखेर चाहिँ एक वर्ष चाहिँ मैले ट्राई गरेको अब अल आउट अफ कम्पिटिसन होइन त्यो कम्पिटिसनमा चाहिँ अब जानुपर्ने अब सबै टप टप जताबाट यो के भन्छ पूर्वदेखि पश्चिमसम्मको सबैसँग कम्पिट गर्दाखेरि गाह्रो पनि हुने भएन त्यतिखेर लक्कीले अहिले भएन आई एम भेरी ह्याप्पी होइन किनभने अहिले फार्मेसी डिग्री गरेर पनि मैले चाहिँ जुन हेल्थ र अब मेडिसिनमा चाहिँ मैले चाहिँ आफ्नो जुन यो करियर बनाएँ मैले एक्सपिरियन्स सेयर गर्न पाएँ म चाहिँ एकदम खुसी पनि छु अनि त्यही अनुसार चाहिँ अब ठ्याक्क त्यतिखेर भएन होइन बा कुरा फेरि मैले चेन्ज गरिहालेँ होइन त्यतिखेर चाहिँ अब ठ्याक्क के भन्छ अरे मलाई फार्मेसीको बारेमा पनि अचम्म लाग्नुहुन्छ होला त्यतिखेरसम्म मलाई थाहा थिएन है ओके त्यतिखेर चाहिँ अब अहिले भर्खर हजुरले एमबिबिएस चाहिँ नेपालमा चाहिँ छ भनेर थाहा थिएन नि होइन मलाई पनि त्यतिखेरसम्म फार्मेसी डिग्रीको के हो थाहा थिएन अनि मेरो एउटा चाहिँ के छ भने साथीले चाहिँ होइन तिमीलाई चाहिँ यति साह्रै हेल्थ र मेडिसिनमा मनपर्छ भने किन फार्मेसी गर्दैनौ होइन भनेर उसले भन्यो अनि अब प्राइभेटली जान पनि सकिन्थेन त्यतिखेर चारवटा बहिनी म एक्लै म पाँचजना अनि बा दाई दाईले दाई लक्कीले यहाँ हुनुहुन्थ्यो अनि हि वाज लुकिङ आफ्टर अस अब होइन सबैलाई अब मैले एमबिबिएस पढ्यो भने अब प्राइभेटली पढ्यो भने फेरि चारवटा बहिनीलाई फेरि होइन पढाउन फेरि उनीहरूलाई नि एजुकेसन सुड बी इक्वेल भनेर अनि मैले चाहिँ होइन त्यता गर्नुभन्दा फार्मेसी डिग्री पनि गर्छु साथीले पनि भन्यो अनि लास्ट के काठमाडौँ युनिभर्सिटीको लास्ट दिन चाहिँ फर्म बुझाउनु पर्ने थियो अनि त्यहाँ गर्छ भनेर बल्ल लास्ट दिन थाहा पाएर गएर फर्म बुझाएर नि त्यहाँनिर त्यहाँ पनि इक्जाम दिनु पर्थ्यो त्यहाँदेखि कम्पिटिसन नै थियो आई थिङ्क 200-300 थियो होला त्यतिखेर अरे त्यहाँनिर चाहिँ जम्मा 26 जति लिन्थ्यो अनि त्यतिमा चाहिँ अब नाम निकालियो बा अनि यहाँ आएर चाहिँ जस्ट फार्मेसिस्ट भएर राम्रो गर्नुभयो जे गर्नुभयो राम्रो गर्नुभयो होइन यो अब फार्मेसिस्ट अनि डक्टर यो क्षेत्र भनेको चाहिँ काइन्ड अफ समाजलाई चाहिँ इभन नट ओन्ली समाज कुनै पनि एउटा बिरामीलाई चाहिँ उपचार गरेर अथवा दबाई दिएर हजुर होइन सन्चो एउटा जीवनदान दिने कुरो हजुर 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 धन्यवाद हजुर अनि अर्को कुरा चाहिँ अमृत छोरा तपाईँले हेर्नु नै हुन्छ यो तपाईँले भाइ बहिनीको लागि जुन हिसाबको योगदान गर्नुभएको छ त्यो मैले देखेको छु हजुर यु आर अमेजिङ है जुन किसिमको चाहिँ सोच एउटा चाहिँ जेठो बाठो भएर गर्नुपर्ने थियो त्यो तपाईँको चाहिँ जिम्मेवार पुरा गर्नुभएको छ यस्तै हुनुपर्छ हाम्रो दाजुभाइहरू जेठो बाठोहरूले चाहिँ यसरी नै गर्नुपर्छ ल हजुर हजुर बा के भन्छ बा त्यसको लागि धन्यवाद रमिरा दाईले सल्युट छ एकदम हाम्रो मज भएको पोडकास्टबाट किनभने दाईले जे गरिदिनु भयो आइएम भेरी प्राउड र मेरो बहिनीहरूलाई होइन मेरो परिवारलाई जुन एउटा चाहिँ बाटो देखाइदिनु भयो जुन ठाउँमा पुऱ्याइदिनु भयो अहिले यहाँ म जे छु जसो छु होइन मेरो दाईले चाहिँ जुन दुःख गर्नुभयो होइन दाई भाउजूले जुन दुःख गर्नुभयो आइएम सो प्राउड अनि एभ्रिबडी ह्या सुड सरी एभ्रिबडी सुड ह्याभ अ ब्रदर लाइक हिम एकदम म भन्छु एकदमै होइन आई रेस्पेक्ट मैले त्यही भन्दैछु अघि नैदेखि अनि किनभने अझ
छोरासँग भन्दा पनि मेरो चाहिँ उमेर चाहिँ अम्मी हजुर दोस्तहरू झन् हामी चाहिँ अलिकता साथी जस्तो अझ धेरै तर पनि फेरि अलि धेरै बढी माया लाग्ने फेरि म कान्छो भएर फाइदा छ मलाई चाहिँ दुईजनाको हजुर हजुर त्यसले गर्दाखेरि खुसी लागेछ र है अनि अब अलिकता चाहिँ हामी यो फार्मेसिस्टको विषयमा जानुभन्दा अगाडि हजुर युके आइसके पछाडि हजुर तपाईँलाई कस्तो अनुभव भयो होइन नेपालमा तपाईँले जुन किसिमले चाहिँ एजुकेसनहरू गर्दै हुनुहुन्थ्यो यहाँ त च्यालेन्जिङ थियो हजुर कस्तो कसरी सुरु एकदमै सही क्वेसन सोध्नु भयो बाबा एकदमै सुरुमा आउँदाखेरि चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ कि युकेमा चाहिँ यस्तो साह्रै च्यालेन्ज हुन्छ सबै कुरा हामीले चाहिँ उहाँ पनि अङ्ग्रेजीमै पढेको इङ्ग्लिसमै पढेको अब यहाँ युकेमा आएपछि त्यहीँ अङ्ग्रेजी त्यही बोल्ने त हो त्यही मैले त्यही पढेको त हो भन्ने भयो तर अचानक नयाँ ठाउँमा होइन नयाँ वेशभूषामा आउँदाखेरि चाहिँ गाह्रो पनि हुँदो रहेछ होइन सुरु सुरुमा आउँदाखेरि मलाई इङ्ग्लिस यो इङ्ग्लिस एसेन्ट बुझ्न अलिकति गाह्रो हुन्थ्यो होइन अब त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने चाहिँ एनी वेस्टर्नर्स अब जस्तै इजरायलीहरू आउनुहुन्थ्यो होइन जर्मन्सहरू आउँथ्यो होइन अब फ्रेन्चहरू आउँथ्यो उनीहरूलाई चाहिँ इङ्ग्लिस पर्सन लाग्थ्यो र उनीहरूसँग हामीसँग इङ्ग्लिस बोल्दाखेरि भेट्दाखेरि बोल्दाखेरि चाहिँ मलाई चाहिँ ए बुझिन्छ जस्तो लाग्थ्यो तर जब यहाँ आएँ नि सुरुमा मलाई त दुई तिन महिना त गाह्रो पनि भयो फोन कल्सहरू पनि मा पनि नबुझ्ने है सुरुमा चाहिँ उनीहरूसँग कन्भर्सेसन गर्दा नबुझ्ने होइन तर सुरु सुरुमा चाहिँ साह्रै दुःख भयो अनि पछि पछि त आजकल त बानी पनि पऱ्यो होइन एकचोटि चाहिँ उनीहरूको एसेन्टहरू बुझ्दै गएपछि चाहिँ सजिलो पनि भयो र सुरुमा काममा जाँदाखेरि फार्मेसीमै काम गरेपछि आउने बित्तिकै अब त्यो त्यतिखेर पनि मलाई चाहिँ त्यो फार्मेसीमा काम गर्न जाँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ मलाई चाहिँ कस्टमर फेस्ट होइन गाह्रो हुने कि बुझ्नको लागि फोन उठाउनु पऱ्यो नि त मेरो त मुटु त डुक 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 हुन्थ्यो किनभने नबुझ्ने क्या भयो त्यतिखेर यस तपाईँले युके आइसके पछाडि निकै किसिमको चाहिँ होइन अब अभियसली पनि अदर ल्याङ्ग्वेज हजुर हजुर हाम्रो लागि हजुर होइन हजुर अनि आइसके पछाडि त फेरि इङ्ग्लिस बाहेक अरू शब्दै छैन बोल्नुलाई हजुर कामको लागि खानाको किन्नु पऱ्यो के गर्नु पऱ्यो होइन हजुर जस सुरुमा गाह्रो भयो सुरुमा गाह्रो पनि भयो अनि प्लस अर्को कुरा चाहिँ कस्तो हो भने चाहिँ हाम्रो दिमागले चाहिँ त्यतिखेर चाहिँ इङ्ग्लिसलाई चाहिँ डाइरेक्ट ट्रान्सलेट गर्ने होइन अब कुनै कुरामा चाहिँ अब नेपालीमा प्लिज थ्याङ्क यू भन्ने कुरा पनि हुन्थेन होइन अब मैले काममा चाहिँ क्यान यु पास द्याट भन्दाखेरि चाहिँ रिसाउने होइन किन कति साह्रो रुड भएको भनेर भन्थ्यो होइन तर पछि चाहिँ अब क्यान यु पास द्याट को सट्टा क्यान यु पास द्याट प्लिज भन्नु पऱ्यो भनिसकेपछि चाहिँ बल्ल उनीहरू चाहिँ खुसी हुन्थ्यो क्या अब त्यस्तो प्लिज भन्ने अनि केही कुरा दिने थ्याङ्क यू भन्नुपर्ने होइन त्यो चाहिँ नेपालमा चाहिँ सिकेन भयो यहाँ आएर चाहिँ धेरै सिक्यो अझ त धेरै पनि भन्छु होला है दुई किसिमको वर्ड छ हजुर हजुर एउटा चाहिँ अब डाइरेक्ट बोल्ने डाइरेक्ट पनि अब साथीभाइसँग कसरी बोल्छ हामी नेपालमा त्यस किसिमको बोली छ हजुर एउटा चाहिँ अलिकति पोलाइट होइन हजुर अलिकति सिनियरहरूसँग अथवा अफिसियली बोल्ने ल्याङ्ग्वेज चाहिँ फरक छ हजुर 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 त्यतिखेर चाहिँ अलिकति त्यो त्यो भएको कारणले अब प्लिज हजुर युज गर्नै पऱ्यो गर्नै पऱ्यो त्यो भएन चाहिँ अलिकति गाह्रो र दुःख पनि हुने क्या बा त्यो चाहिँ सुरुको त्यो मैले चाहिँ फर्स्ट मेरो चाहिँ यहाँ आएर चाहिँ फर्स्ट मैले चाहिँ फेस गरेको प्रब्लम अनि त्यसपछि चाहिँ बा सबभन्दा ठुलो जीवनमा मेरो होइन सबभन्दा ठुलो प्रब्लम वा हर्डल चाहिँ के थियो भने चाहिँ बल्ल यहाँ आइसकेपछि मलाई थाहा भयो मैले चाहिँ अब फार्मेसिस्ट भएर काम गर्नको लागि चाहिँ मैले इक्जाम दिनु पर्थ्यो होइन अनि त्यसको लागि चाहिँ हामीले चाहिँ नारिक भन्ने एउटा एसोसिएसन छ त्यसमा चाहिँ हाम्रो जुन डिग्रीलाई चाहिँ चेन्ज गर्नुपर्ने कि चेन्ज गर्दाखेरि चाहिँ बा मेरो हाम्रो नेपालको डिग्रीलाई त इक्विभ्यालेन्ट छैन तिमीहरूको त हायर डिप्लोमाको डिग्री हो भन्यो त्यो जस्तो त्यतिखेरको जुन मलाई चाहिँ स्ट्रेस स्ट्राइक र स्ट्रेस भयो नि होइन म चाहिँ त्यो जस्तो ठुलो स्ट्रेस कहिले पनि भएन बा मलाई यति मन चाहिँ यत्रो ठुलो बोकेर आएको यत्रो सानो भयो क्या बा म चाहिँ त्यतिखेर साह्रै नै दुःख लाग्यो अनि त्यसपछि चाहिँ उनीहरूले अब ओके के छ त नि यसको सल्युसन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यदि इफ यु वन्ट टु डु इट होइन अब त चाहिँ हाम्रो यहाँ लन्डनको अफिसमा आएर चाहिँ तैँले इन्टरभ्यू दिनुपर्छ भनेर अनि इक्जाम पनि दिनुपर्छ भनेर मलाई भने त्यतिखेर एकदम त्यतिखेर त्यसले गर्दाखेरि चाहिँ मेरो उनीहरूको इन्टरभ्यू एरेन्ज गर्दा होइन एक वर्ष फेरि मेरो त्यहाँनिर लस भयो होइन अनि उनीहरूसँग इन्टरभ्यू गएँ
एक घन्टाको इन्टरभ्यु थियो है अनि त्यसमा चाहिँ एग्जाम थियो त्योमा चाहिँ पास गरेर अनि बल्ल मलाई चाहिँ के अरे चाहिँ युनिभर्सिटी जान दिएको भयो अनि बल्ल चाहिँ मैले गरेँ तर अहिले चाहिँ दिनु पर्दैन गर्नु पर्दैन किनभने चाहिँ अहिलेको सिचुएसनमा चाहिँ त्यो पछि चाहिँ लक्कीली चाहिँ के भयो भने हाम्रो सिना म्याम हुनुहुन्छ हाम्रो सिना दिदी उहाँ चाहिँ डक्टर अहिले चाहिँ पोस्ट डक गर्नु भइसक्यो उहाँले पनि यहाँ आइसकेपछि उहाँसँग कन्ट्याक्ट भयो हामीलाई उहाँ पनि पढाउनु भएको थियो नेपालमा पढाउनु भएको थियो उहाँ चाहिँ के डक्टर भएर पनि होइन पिएचडी भएर पनि पोस्ट डक गर्नु भइसकेको होइन अनि उहाँले पनि यहाँको कम्युनिटी फार्मेसी कस्तो छ त नि भनेर चाहिँ उसले चाहिँ उहाँले चाहिँ अब के रिसर्च सबै गर्नुभएको थियो उहाँले पनि एप्लाई गर्नुभयो एप्लाई गर्दाखेरि सेम भन्यो उहाँ पनि काठमाडौँ युनिभर्सिटीको प्रडक्ट है अनि उहाँलाई चाहिँ के भन्छ नारिकले 13 degree चाहिँ इक्विभ्यालेन्ट छैन हायर डिप्लोमा भन्यो दिदीलाई रिस उठ्यो तैँले चाहिँ म चाहिँ यहाँ म्यान्चेस्टर युनिभर्सिटीमा आएर चाहिँ म लेक्चर गर्छु प्रोफेसर गर्छु म चाहिँ पिएचडी डिग्री गरेको पोस्ट डक डिग्री गरेको मान्छेलाई चाहिँ तैँले मलाई चाहिँ यस्तो क्वेसन गर्ने भनेर चाहिँ होइन उहाँले चाहिँ तँलाई म सु गरिदिन्छु मेरो यो डिग्री हेर अनि बल्ल कुरा गर भन्यो होइन पछि त त्यो पछि चाहिँ नारिकले फेरि हेऱ्यो अनि सु गर्छु भन्ने बित्तिकै यहाँ एउटा डर आउँछ होइन अनि त्यो पछि त्यसकै वर्ष लगा त्यो वर्षपछि चाहिँ सबै इक्विभ्यालेन्ट भयो कि आएर चाहिँ अनि यहाँ कोर्स गर्नुभयो डाइरेक्ट पाउनु भयो मैले जस्तो इन्टरभ्यू दिने गएर चाहिँ इक्जाम दिने चाहिँ गर्नु पर्दैन अहिले चाहिँ त्यो पछाडि चाहिँ सबै आउने काठमाडौँ युनिभर्सिटीबाट आएको मेरो साथीहरूदेखि लिएर सबैलाई चाहिँ सजिलो चाहिँ उहाँले बनाइदिनु भयो र दिदीलाई धेरै धेरै धन्यवाद दिदी हजुरले चाहिँ यो काम गरिदिनु भयो होइन मलाई एकदम खुसी लाग्छ के नाम भन्नुभयो श्रीना जोशी हजुर अहिले जुन हिसाबले चाहिँ एउटा चाहिँ हामी नेपाली स्टुडेन्टहरूको लागि चाहिँ फाइट गर्नुभयो द्याट्स अमेजिङ यही नै हुनुपर्छ होइन हजुर थ्याङ्क यू सो मच तपाईँलाई पनि एकदमै हजुर अनि त्यसपछि चाहिँ उहाँ सन्डरल्यान्डमा गयो सन्डरल्यान्डमा गएर पढेँ एक वर्ष त्योपछि चाहिँ एक वर्ष पछि पढिसकेपछि जाँच दियो जाँच दिइसकेपछि चाहिँ बा अनि ठ्याक्क पास भएर अनि फार्मासिस्ट भएर काम गरियो बा अहिले चाहिँ खुसी लाग्छ फार्मासिस्टको बारेमा कुरा गर्नुहुन्छ र हजुर होइन जुन हिसाबले अघि नै पनि हामीले टच गऱ्यौँ अलिकता हजुर होइन मेडिकल सेक्टर इज मोस्ट इम्पोर्टेन्ट इन आवर डेली लाइफ हजुर यसमा चाहिँ बस अब मेडिकल फार्मासिस्ट भन्ने बित्तिकै चाहिँ यो खास यसले गर्ने काम चाहिँ के हुन्छ मेडिकल फार्मासिस्ट अब फार्मासिस्टले चाहिँ प्रायः जस्तो होइन अब प्रायः जस्तो कम्युनिटीमा हुने होइन कम्युनिटीमा चाहिँ कम्युनिटी फार्मेसी भन्छ अब फार्मासिस्ट पनि अब धेरै प्रकारको हुन्छ के अरे होइन बा कोही हस्पिटलमा काम गर्छ कोही चाहिँ क्लिनिकल फार्मासिस्ट भएर चाहिँ जिपीमा काम गर्छ होइन कोही चाहिँ अब म जस्तो फार्मेसीमा बसेर चाहिँ फार्मासिस्ट भएर काम गर्छ होइन बा अब कोही चाहिँ इन्डस्ट्रीमा जान्छ होइन र आजको विषय चाहिँ म कम्युनिटीको फार्मासिस्टको बारेमा मात्र विषयलाई लिएर चाहिँ म सबैलाई चाहिँ जानकारी दिन चाहन्छु कम्युनिटी फार्मासिस्ट भन्नाले चाहिँ हाम्रो काम भनेको हामी चाहिँ मेडिसिन एक्सपर्टहरू होइन बाबा त्यसमा चाहिँ कस्तो हुन्छ भने डक्टरहरूले चाहिँ डायग्नोसिस गर्छ डिजिजहरूको बारेमा होइन डिजिजहरूको बारेमा डायग्नोसिस गरेपछि ट्रिटमेन्टहरू हुन्छ उहाँले चाहिँ मेडिसिनहरू लेखिदिन्छ होइन मेडिसिन लिएर चाहिँ फार्मेसीमा आइसकेपछि चाहिँ हामीले चाहिँ प्रिस्क्रिप्सनहरू हेर्छौँ होइन अनि त्यसमा चाहिँ कुनै पनि दबाई चाहिँ उहाँले लेखिदिनु भएको छ भने त्यसलाई चाहिँ हामीले हेऱ्यौँ र डिस्पेन्स गरिसकेपछि चाहिँ हजुरले सबै कुरा त्यो दबाई कसरी काम गर्छ जिउमा त्यसको साइड इफेक्ट के हो कसरी खाने कहिले खाने केसँग नखाने के नगर्नेदेखि लिएर हजुरको मिसडोज भयो भने के गर्ने सबै कुराको जानकारी चाहिँ दिन्छौँ त्यो चाहिँ हाम्रो चाहिँ मेन काम भयो होइन बा र अर्को काम भनेको एकदम माइनर इन्फेक्सन्सहरू अब माइनर एलिमेन्ट्स भन्छ हामीले होइन सानो स्वास्थ्य सम्बन्धी चाहिँ प्रब्लम पऱ्यो भने पनि हामीले हाम्रोमा आएर चाहिँ हामीले त्यही अनुसारको सुझाव पनि दिन्छौँ जस्तै हजुरलाई चाहिँ रुगाखोकी लगायो भने होइन सोर थ्रोट भयो भने होइन हजुरको चाहिँ अलिक पिनास पऱ्यो भने हजुरको चाहिँ नेपालीमा चाहिँ अब सिङ्गस भन्ने छ त्यो चाहिँ झनै खटिरा हुन्छ त्यस्तो भयो भने चाहिँ फार्मेसीमा आयो भने हामी त्यसको उपचार पनि गर्छौँ र यदि अरू कुनै समस्या छ भने चाहिँ हामी चाहिँ तपाईँ डक्टरकोमा जानुपर्ने हो कि तपाईँ एएनई जानुपर्ने हो कि तपाईँ डेन्टिस्टकोमा जानुपर्ने हो कि त्यही अनुसार चाहिँ फेरि हामीले साइन पोस्ट चाहिँ गरिदिन्छौँ वा हजुर अघि जनै खटिरा के भन्नुभयो त्यो जनै खटिरा सिङ्गल्स चाहिँ त्यसको चाहिँ त्यो एउटा चाहिँ रासेसभित्र पऱ्यो रास नै हो त्यो चाहिँ भन्नाले बा ऱ्यास हो तर त्यो जनै खटिरा भनेको चाहिँ त्यो सिङ्गल्स भनेको चाहिँ भाइरल हो होइन त्यो चाहिँ प्रायः जसो हामीलाई चाहिँ यो मुखमा आउने कोल्सहरूको कोल्स
त्यो चाहिँ हजुरको चाहिँ यस्तो स्ट्र्याप जसरी जने जसरी आउँछ के त्यसरी जने खटेर हुन्छ के जने जसरी सात यसरी आउँछ त्यसमा टिक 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 हुन्छ अनि त्यो चाहिँ टिङ्गलिङ सेन्सेसन भन्छ हामीले अलिअलि अनि त्यो दुख्छ पनि के अलिअलि अनि चाहिँ झमक चमक गर्छ कि हो त्यस्तो भयो भने चाहिँ यदि हजुरहरू चाहिँ 18 वर्षभन्दा माथिको छ भने चाहिँ फार्मेसीमा आउनुभयो भने चाहिँ हामीले हेरेर यदि त्यो जने खटेर भने चाहिँ हामीले चाहिँ त्यसको चाहिँ उपचार पनि दिन्छौँ त्यसको प्रिभेन्सनहरू केही छ जस्तै अब तपाईँहरूले चाहिँ मेडिसिन दिएर चाहिँ उनीहरूलाई चाहिँ डायग्नोस गर्ने भयो एउटा कुरा अर्को कुरा चाहिँ जस्तै त्यो आउनुको रिजन त्यसलाई नै अगाडि आउनुभन्दा अगाडि हामीले कुनै पनि चिजहरूबाट चाहिँ अभोइड भयो भने त्यो चाहिँ नआउन पनि सक्ने हुन्छ होइन त्यो चाहिँ हुँदैन भयो प्रायः जसो त्यो अब त्यसकै विषयमा कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन सिङ्गल्स छ होइन त्यो भनेको भाइरस हो होइन प्रायः जसो त्यो सर्वा रोगमै पर्दछ यदि चाहिँ हामी कसैको सम्पर्कमा आयो भने त्यो पनि सर्न सक्छ हामीलाई चाहिँ लुगाहरू साट्नुभयो भने होइन वा आफ्नो पार्टनरसँगै सुत्नु भएछ भने पनि सर्दछ भा त्यस्तै गरेर चाहिँ हामीलाई सानोमा चिकन पक्स हुन्छ नि चिकन पक्स प्रायः जस्तो लाउँछ नि त त्यो चिकन पक्स लाउने भाइरस नै होइन त्यसैले चाहिँ सानोमा चिकन पक्स आएछ भने चाहिँ ठुलो हुँदाखेरि चाहिँ सिङ्गल्स आउने चाहिँ बढी एकदम चान्सेस हुन्छ कि अनि त्यो भएर चाहिँ अब हजुरले चाहिँ यदि तपाईँलाई सिङ्गल्स लाउनु भएको छ भने चाहिँ कपडाहरू चाहिँ नसाट्नु होला एकदम 50 डिग्रीभन्दा माथिको पानीमा चाहिँ लुगाहरू बेडसिटहरू धुनु होला र त्यसलाई चाहिँ हामीले ब्रिदेबल ड्रेसिङ भन्छ कि त्यो फार्मेसीमा पाउँछ त्यो किनेर लाउनु होला त्यो माथि अनि त्यस्तै गरेर चाहिँ अनि पेन भएको पेन छ भने प्यारासिटामलहरू खानु होला अनि हामीले चाहिँ एन्टिस्टिमिनहरू पनि दिन्छौँ र यदि एकदमै दुखेर एकदमै गाह्रो भने फार्मेसीमा आउनुभयो भने चाहिँ हामीले चाहिँ एसेसमेन्ट गरेर चाहिँ एन्टिभाइरल मेडिकेसन पनि प्रोभाइड गर्छौँ त्यसको चाहिँ लाइक क्योर गर्ने कुनै अप्सन छ होइन छैन बा अब किनभने भाइरस हो भाइरस भनेको चाहिँ हजुर एनी टाइम हजुरलाई अलिकति स्ट्रेस भयो भने अलिकति रनडाउन अलिकति इम्युन सिस्टम अलिकति तल भयो भने अनि त्यतिखेर चाहिँ हाम्रो जिउमा चाहिँ यदि पहिला चिकन पक्सहरू छ भने त्यतिखेर त आउँछ भनेको मतलब तपाईँलाई यङ एजमा जुन चिकन पक्सहरू आइराख्दाखेरि त्यो चाहिँ भाइरस हामीले क्यारी गरेर हिँड्यो क्यारी त्यो लाउने भाइरस एउटै हुन्छ बा अनि त्यसैले चाहिँ सानो बच्चामा चाहिँ चिकन पक्स भएर आउँछ भने पछि चाहिँ ठुलो हुँदाखेरि चाहिँ सिङ्गल्स भनेर चाहिँ आउँछ यदि हामी चाहिँ त्यो केयरलेस भइयो भने अथवा कुनै पनि आफ्नो चाहिँ बडीले चाहिँ इम्युन सिस्टमहरूको कमी हुने साथ चाहिँ हजुर त्यो चाहिँ आउन सक्ने बडी चाहिँ सम्भावना हुन्छ वा अरू कसैलाई चाहिँ छ भने त्यो चाहिँ हामीलाई सर्ने हुन्छ र यदि हजुरको चाहिँ फेरि घाँटीभन्दा मुनि भयो भने मात्र हामीले ट्रिट गर्न पाउँछ त्योभन्दा माथि भने फेरि हामीले डक्टरलाई नै फेरि सजेसन जानु भनेर सजेस्ट गर्छौँ फेरि बा अघि मैले चाहिँ त्यो जोडेँ मैले होइन हजुर रासहरूको बारेमा हजुर यो जस्तै के अरे जनै खटेरियाको कुरा हजुर के फरक हो यो जनै खटेरिया र चाहिँ रासमा रासहरू चाहिँ अब हजुरको चाहिँ एलर्जिज हुन्छ होइन बा एलर्जीको कारणले गर्दा हुन्छ होइन रासहरू पनि धेरै प्रकारको हुन्छ अब प्रायः जस्तो त्यो स्किन प्रब्लममा आउँछ होइन रासहरू पनि अब कोही चाहिँ हजुरको चाहिँ अब प्रायः जस्तो केसँग एलर्जी छ होइन बाहिर जाँदा पोलेनहरू हुन्छ होइन त्यसले पनि ऱ्यास आउन सक्छ हजुर कुनै किसिमको जिउले चाहिँ ऱ्यास आउनु भनेको जिउले चाहिँ त्यो कुरा मन नपराउनु हो एलर्जी अनि त्यो आउने बित्तिकै ऱ्यासहरू आउँछ कि भयो अब हजुर कहीँ जानुभयो किराले टोक्यो अनि जिउलाई मन पर्दैन ऱ्यास भएर आउँछ नेपालीमा हामी दाज भन्छौँ नि हजुर त्यो दाज भनेको फेरि फरक हो बा फेरि दाज भनेको फेरि त्यो फङ्गलतिर गयो फेरि ए त्यो चाहिँ फङ्गल भयो फेरि कारणले हुन्छ त्यो चाहिँ अब त्यो चाहिँ हजुरको चाहिँ अब यदि कारण सोध्ने हो भने त्यो जब फङ्गल इन्फेक्सनहरू भनेको अब फङ्गाइले गर्ने होइन नेपालीमा पर्टिकुलर फङ्गाई भनेको मलाई चाहिँ थाहा भएन न बा उसो त्यो चाहिँ फङ्गाई भनेको चाहिँ हाम्रो ढुसी ढुसी नेपालमा ढुसी होइन ढुसी अब ढुसी जुन किसिम चाहिँ ढुसी पलाउँछ नि ढुसी पलाउनु भनेको त्यो पनि वान काइन्ड अफ अ फङ्गाई होइन अब धेरै फङ्गाईहरू पनि यति धेरै छ होइन अनि हो त्यसले चाहिँ हामीलाई चाहिँ दाजुहरू चाहिँ त्यसले चाहिँ लगाउँछ बा त्यसको क्योर छैन त्यसको चाहिँ हजुरको चाहिँ यदि हेरी हेरी हुन्छ हजुरको चाहिँ प्रायः जस्तो यदि सिम्पल दाज हो भने चिलाउँछ सेतोस हुन्छ भने चाहिँ होइन फार्मेसीमा आउनु होइन फार्मेसीमा आइसकेपछि हामीले त्यसलाई हेर्छौँ हेरिसकेपछि यदि ओभर द काउन्टर हामीले ट्रिट गर्ने हो भने चाहिँ एन्टिफङ्गल क्रिमहरू पाउँछ त्यो चाहिँ हामीले चाहिँ दिन्छौँ अनि 5-7 दिनसम्म भित्र चाहिँ सन्च हजुर हजुर बढीभरि हुन्छ हजुर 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 त्यो चाहिँ त्यो पनि जस्तै अघि हामीले चाहिँ जनै खटेर कुरा गऱ्यो त्यस्तै दाज पनि
हामीले जन्म देखिन लिएर आको जन्म हुन यंग एजमा हुँदाखेरि अनि त्यो पछाडी सम्म क्या हजुरको चाहिँ हजुरले चाहिँ एउटा त्यो जुन दाग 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 भन्नु भने त्यो चाहिँ हजुरको त्यो मैले भन्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ यो के भन्छ जन्मदेखि लिएर आएको चाहिँ हुँदैन भए त्यो कुरा भन्नु चाहिँ होइन हजुरको चाहिँ अब त्यो चाहिँ पछाडि नै हुन्छ होइन त्यो चाहिँ मोस्टली चाहिँ मैले भने फङ्गाईले गर्दाखेरि हुन्छ त्यो दाजुहरू चाहिँ अब हजुरले अरू जुन चाहिँ एकदम ठाउँ ठाउँमा दाग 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 भन्नुभयो नि त्यो त्यसको चाहिँ कोही कोहीको चाहिँ रिजनै थाहा हुँदैन कि होइन अनि त्यस्तो कोही चाहिँ अनरोन हुन्छ रिजन्सहरू होइन तर अब फेरि हाम्रो चाहिँ अब भेष आफू कुन ठाउँबाट आएको छ जस्तै होइन कोही अफ्रिकन हुन्छ कोही अमेरिकन हुन्छ होइन ठाउँ अनुसारबाट कोही इन्डियन हुन्छ कोही नेपाली हुन्छ होइन ठाउँबाट आएकोबाट पनि त्यसले पनि फरक पर्छ होइन बा सबै कुरा अब हजुरको चाहिँ खाना लगाई हजुरको जिनहरूदेखि लिएर यो हाम्रो हेल्थ प्रब्लमहरू हुन्छ नि सबै कुराहरू चाहिँ दाज पनि हाम्रो खाना र आफ्नो डाइट सिस्टमले हुने हो दाज खाना र डाइट सिस्टम भन्दा पनि त्यो चाहिँ प्रायःजसो मैले भने नि होइन त्यो चाहिँ फङ्गाई बडी धेरै सफा गऱ्यो भने पनि फेरि फङ्गाइले त्यो फङ्गाइले एट्याक गर्छ एट्याक भन्नाले चाहिँ फङ्गाइले फेरि हाम्रो चाहिँ यो जिउमा चाहिँ चिलाउने पनि लाग्न सक्छ हजुर ड्राई स्किन हुने भयो किनभने हामीले चाहिँ जिउ धेरै धोयो भने पनि हजुर चाहिँ कस्तो हुन्छ भने चाहिँ ड्राई हुन्छ अनि हामीले चाहिँ गुड ब्याक्टेरिया हुन्छ कि ओके त्यसलाई चाहिँ ज्यानमा चाहिँ गुड ब्याक्टेरिया चाहिन्छ नि त एउटा गुड फ्लोरा हुन्छ हामीले फ्लोरा हुन्छ होइन त्यसलाई चाहिँ पखालेर फालिदिन्छौँ कि त्यो भएर चाहिँ हजुरहरूले पनि हजुरलाई चाहिँ म सफा बस्छु भनेर दिनका दिन घोट्ने चाहिँ होइन घोट्यो भने पनि हजुरले चाहिँ राम्रो ब्याक्टेरियाहरूलाई फाल्नुभएको छ होइन त्यसैले चाहिँ धेरै पनि नुहाउनु चाहिँ राम्रो पनि हुँदैन फेरि मोइस्चर चाहिँ राखिराख्नुपर्छ त्यसैले चाहिँ नुहाउनुभएको छ भने पनि मोइस्चराइजर्सहरू चाहिँ लाउनुपर्ने हुन्छ यो क्रिमहरू ओके फेरि म ब्याक टु चाहिँ त्यो हाम्रो चाहिँ उसमै जान चाहेँ म त्यो के अरे रासको बारेमा बच्चाहरूमा विशेष गरेर बच्चाहरूमा चाहिँ त्यो किसिमको रासेसहरू त्यसलाई चाहिँ अर्को चाहिँ के पनि भन्छ भने एक्जिमा हजुर हजुर यसको चाहिँ के हो रिजनहरू बच्चाहरूकोमा त्यो क्योर हुनसक्छ होइन कति बच्चाहरूको देखिन्छ नि त हजुर उनीहरूकोमा चाहिँ एकदमै धेरै एक्जिमा इरिटेट नै बनाइरहेको हुन्छ त्यसको चाहिँ के छ त्यो एक्जिमा भनेको एउटा ड्राई कन्डिसन हो होइन बा अनि त्यो ड्राई कन्डिसनमा चाहिँ हजुरको मोस्टली चाहिँ बच्चाहरूको चाहिँ ठुलो भइसकेपछि चाहिँ त्यो जान पनि सक्छ तर सानसानोमा चाहिँ हजुरको चाहिँ गएन भने चाहिँ मोइस्चराइजिङ क्रिम चाहिँ लगाएर होइन त्यो मोइस्चराइजिङ क्रिमले चाहिँ मेन्टेन गर्ने हो एकदमै चिलाउँछ भने एन्टी स्टिमिङ दिन्छ होइन भएन भने चाहिँ डक्टरहरूले चाहिँ स्टेरोइड पनि दिन्छ किनभने चाहिँ हामीले चाहिँ फेरि ओभर द काउन्टरमा हामीले फेरि ट्रिट गर्न पाउँदैन त्यस्तो चाहिँ है त्यो चाहिँ डक्टरलाई चाहिँ किनभने क्रिम भनेको हाम्रो चाहिँ 10 वर्षभन्दा मुनिकोलाई जुन चाहिँ स्टेरोइड क्रिमहरू हुन्छ त्यो चाहिँ बेच्न पाउँदैन त्यो चाहिँ डक्टरको सुपरभिजनमा गर्नुपर्ने हुन्छ र त्यस्तो खण्डमा चाहिँ हामीले फेरि तपाईँ चाहिँ फेरि डक्टरकोमा जानुहोस् भन्छ अनि त्यही अनुसार चाहिँ फेरि डक्टरहरूले स्टेरोइड क्रिमहरू दिन्छ तिनीहरूले त्यसले चाहिँ प्रायः जस्तो स्किनलाई चाहिँ जुन एक्जिमा छ त्योलाई चाहिँ मेन्टेन चाहिँ गरेर राखिदिन्छ कसैको चाहिँ सन्चो पनि हुन्छ कसैको चाहिँ मेन्टेन गरेर लगाइराख्नुपर्ने हुन्छ भए फेरि नाइस एकदमै राम्रो कुरा है अनि तपाईँहरूको यो फार्मेसिस्ट सेक्टरमा चाहिँ हामीले अरू धेरै कुराहरू गर्न सकिन्छ के गर्न सकिन्छ जस्तो कि अब अभियसली भन्दाखेरि चाहिँ डक्टरले भनेको चाहिँ उहाँले चाहिँ डायग्नोस गर्ने यताउति होइन हजुर हजुर त्यो रिसर्च गर्छ उसले यो केको बारेमा भन्नु हजुर भन्ने भयो हजुर तपाईँहरू अनि फेरि त्यसमै चाहिँ नर्सिङ छ हजुर अनि यतापट्टि चाहिँ फेरि के भयो तपाईँहरू फार्मेसिस्ट मेडिकल सेक्टरमा यो हामीलाई चाहिँ मान्छेले भन्छन् होइन दबाई बेच्ने बित्तिकै डक्टर हो अथवा के अरे अब हामीले चाहिँ चिने हुन्छ नर्सहरू जस्तै अब घाँटीमा चाहिँ त्यो अब नेपाली शब्द युज गर्दा ढुङ्ग्री हजुर ढुङ्ग्री हजुर त्यो अब लगाउने बित्तिकै यो नर्स हो अथवा यहाँ पहिला त टोपी लाउँथ्यो अहिले त लाउनु छोड्यो होइन नर्सले छुट्टै खालको टोपी लाउँथ्यो भन्ने त्यो नर्स हो अनि डक्टर अनि उनीहरू सबै एउटै हो भन्ने हाम्रो सोच हुन्छ फरक के छ फरक मैले भनिहालेँ बा होइन डक्टर भनेको डायग्नोसिस गर्ने हो वा त्यो पछि चाहिँ ठुल्ठुलोले चाहिँ सर्जन सर्जरीहरू गर्ने हो होइन बा नर्स भनेको नर्सिङ वर्ड नर्स भनेको हजुरले चाहिँ पाल पोस गर्छ नि बच्चाहरूलाई हामीले त्यसले त्यो वर्ड नर्स युज गर्छ नि अब त्यस्तै उहाँको भनेको देखभाल राम्रोसँग हेर्ने बिरामीलाई चाहिँ केही भयो भने चाहिँ उनीहरूले चाहिँ आफ्नो केयर दिने र माया दिने
Florence Nightingale भन्ने सुन्नु भएको छ होला हैन हजुर उहाँको काम हजुर धेरै काम हजुर हजुर यो आर्मी को बेलामा स्पेशली हैन उहाँले चाहिँ हरेक रात एउटा लालटिन लिएर मैले समझे अनुसार यदि रङ भने चाहिँ मलाई समात्नु होला वा तपाईले मलाई समात्नु होला लालटिन लालटिन लिएर बत्ती लिएर चाहिँ के हुन्छ रे हस्पिटल मा चाहिँ राति चाहिँ ओ यो Birami Ulai wounded soldier like Birami wa wounded soldier Ulai chai yena janthe so pahila chai koi la kei sahayog wa samasya parecha ki bhanera ke unharule chai care dinyo hajurlai chai hajurko chai surgery bhaisake pachi ekdam care chahincha hospital ma gaisake pachi chai doctor le diagnosis garisake pachi unharu chai bed ma basisepachi kole herne usko dekhbhal kole garne dabai kole khuwaidine kasai ta aba bed bounded huncha unharko disha pisap kole छोड दिने नेपालमा त अब आफ्नै मान्छे हुन्छ उहाँले चाहिँ गर्नुस् भन्छ न तर यहाँ चाहिँ त्यस्तो हुँदैन न यहाँ चाहिँ नर्स नर्सेसहरुले चाहिँ हजुरको चाहिँ दबाई देखिन दिने देखिन लिएर उनीहरुलाई चाहिँ हरेक किसिमको कस्तो किसिमको केयर चाहिन्छ हजुरको फेरि हरेक डिजीजको डिफरेंट डिफरेंट सेक्सनमा चाहिँ डिफरेंट नर्सेसहरु हुन्छ हैन उनीहरुको आफ्नो आफ्नो डिपार्टमेन्ट छ फेरि त्योमा गर्ने फेरि एकदम गहिराईमा गर्ने एकदमै लामो समय लाग्छ न तर नर्सको डेफिनेशन भनेको केयर दिने Okay. I know. So, when the main kura. Kind of welfare. Welfare. Achun, ekdam sahi shabda use garnu bhayo. Birami ko welfare ko lagi chahi hospital ma hudaheri. Wa kahi janu bhako chha bahira. Haina. Waharuko welfare health welfare ko lagi chahi samay dinuhuncha. Nursing garnuhuncha. त्यसैले उहाँहरुको नाम त्यसैले उहाँहरुलाई हामीले नर्स भन्छौ नर्स भ त्यो नर्स भ अब उतातिर डाक्टर र सर्जरीन हजुर सर्जन भ उहाँहरु सर्जन हजुर उनीहरुले चाहिँ अपरेसन गर्ने यताउति भयो हैन डिफरेंट भ अनि त्यसपछि रह्यो तपाईहरुको फार्मासिस्ट हामीले चाहिँ एनीथिङ टु डु विथ मेडिसिन हैन अब गरे गरी चाहिँ कस्तो हुन्छ भने चाहिँ अब दबाईको बारेमा चाहिँ बुझाउनको लागि हैन हजुरलाई चाहिँ दबाई जीवमा कसरी काम गर्छ देखिन लिएर आर्को कुरा चाहिँ कस्तो हुन्छ नि डाक्टरहरुको प्रिस्क्रिप्सन आउँछ प्रिस्क्रिप्सन आइसकेपछि चाहिँ डोजहरु राइट छ कि छैन हैन हजुरलाई को लाग्ने डोज फरक हुन्छ एडल्टको लागि चिल्ड्रनलाई लाग्ने डोज फरक हुन्छ हैन बा अनि एकदम एल्डरली बडाबुढीलाई लाग्ने डोज फरक हुन्छ गरी-गरी चाहिँ हतार भएर चाहिँ उनीहरुले चाहिँ मिस गरेको हुन्छ गरी-गरी चाहिँ डाक्टरहरुले चाहिँ झुकेर चाहिँ कुनै दबाई दिन्छ भन्दा कुनै दबाईको नाम लेखिदिएको हुन्छ त्यतिखेर चाहिँ हामीले चाहिँ चेक गर्नुपर्छ त्यो चेक गरेर चाहिँ पेशेंटसँग इन्टरेक्सन गर्छौ गरी-गरी चाहिँ रङ दबाई पनि प्रिस्क्राइब हुन्छ कहिले कहिले हुन्छ धेरै जस्तो हुँदैन त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ यहाँ भने आर यु एक्सपेक्टिङ दिस मेडिकेशन भने भन्छ किनभने हामीले चाहिँ मान्छे हेर्दा र उनीहरुको त्यो यो उनीहरुको सिम्पटम्सहरु साइन्सहरु चाहिँ हेर्दाखेरि चाहिँ यदि मिलेन भने डाक्टरलाई चाहिँ फोन गर्छ अनि त्यही अनुसार चाहिँ डोज पनि मिलेन भने हामीले चाहिँ ल डोज रङ छ भनेर फेरि डाक्टरलाई चाहिँ आर यु श्योर यो डोज दिएको छ राइट छैन भनेर भन्छ न सबै कुराहरु त्यस्तो सबै कुरा त्यस्तो मिस्टेकहरु पनि हामीले चाहिँ हेर्नु पर्ने हुन्छ न देखिन लिएर अब सामान्य अरु हजुरलाई बखरे हामीले यो हेल्थको जानकारी देखिन लिएर हैन हजुरको यहाँ नि चाहिँ स्मोकिङ सजेसन हुन्छ चुरोट छोड्न मन लाग्यो भने पनि सबै फार्मेसीमा चाहिँ उसको गर्दैन गरे बा हैन त्यसको बारेमा चाहिँ सुविधाहरु हुन्छ हैन हजुरको इमर्जेन्सी हार्मोनल कन्ट्रासेप्सन हुन्छ कसले चाहिँ अब हैन बच्चा पन्न मन अब ब्याह भयो ब्याह भइसकेपछि चाहिँ उनीहरूले प्लान गरेको हुँदैन प्लान नगर्दाखेरि चाहिँ अब यदि बच्चा जन्माउनु मन छैन भने त्यतिखेर चाहिँ द फार्मेसीमा आएर चाहिँ हामीले क्वेशन सबै सोध्छौँ त्योपछि चाहिँ हजुरको चाहिँ त्यो दबाई पनि हामीले चाहिँ बेच्न पाउँछौँ होइन त्यस्तै गरेर हजुरको यो इरेक्टाइल डिसफङ्सन भन्छ होइन अब त्यसको लागि चाहिँ अब त्यो सबै सेक्सुअल हेल्थहरू भयो होइन त्यसको लागि पनि हामीले सुझावहरू र दबाईहरू पनि बेच्न पाइन्छ होइन धेरै किसिमको अब त्यस्तै गरेर अब वेट म्यानेजमेन्ट गर्छ कसैले कसैले चाहिँ फेरि यो ब्लड टेस्टहरू अब लाइक कोलेस्ट्रोल चेक गर्नु मन लाग्यो भने त्यो त्यस्तोहरू हेरी हेरी ठाउँ ठाउँमा चाहिँ सबै फार्मेसीमा चाहिँ गर्दैन र त्यस्तो खालको सुविधाहरू चाहिँ फेरि फार्मेसीबाट चाहिँ गराउँछ भाइ यहाँ फेरि राइट ओके मैले एकदमै थ्याङ्क यू सो मच तपाईँलाई आज मैले म मेरो पोडकास्टबाट चाहिँ हाम्रो जति पनि विशेष गरेर चाहिँ यङ एजकोहरूलाई चाहिँ मोटामोटी थाहा होला कतिलाई चाहिँ थाहा पनि हुँदैन होइन हामी धेरै पढेको हुन्छ आफ्नो सेक्टरमा हुन्छ तर कतिपयलाई चाहिँ त्यो थाहा नहुनु सक्छ त्यो जानकारी चाहिँ भयो है यस अवश्य पनि मैले यो जानकारी विशेष गरेर चाहिँ यो टार्गेट भनेको चाहिँ ओल्ड एज हाम्रो युकेमा चाहिँ धेरै नेपाली बाबा आमाहरू हुनुहुन्छ बाजुबोजूहरू हजुर उहाँहरूलाई चाहिँ यो थाहा हुँदैन हजुर हजुर अब के अरे दबाई बेच्ने ठाउँ यो डाक्टरको ठाउँ हजुर हजुर हुन्छ
अनि हस्पिटल कुन हो हैन फार्मासिस्ट कुन हो उहाँलाई थाहा हुँदैन अनि फेरि उहाँले चाहिँ अब त्यो एक किसिमको चाहिँ युनिफर्म लाउने बित्तिकै उहाँले चाहिँ डक्टर हो यो के अरे फलना हो भन्ने भइहाल्छ हजुर हजुर त्यो अवस्थामा चाहिँ तपाईँले जुन छर्लङ्ग बनाइदिनु भएको छ हजुर है थ्याङ्क यू सो मच भन्न चाहन्छु धन्यवाद एकदमै तपाईँलाई पनि एकदमै थ्याङ्क यू जुन हिसाबले चाहिँ होइन आज यसरी यो पोडकास्टमा आएर तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो अनि प्लस कतिपय जिज्ञासाहरू थियो होला अझै पनि मैले त्यो जिज्ञासाहरूलाई चाहिँ तपाईँहरू सामु चाहिँ मैले राख्न सकिनँ होला त्यसको लागि आम रियली सरी होइन त्यसको लागि एउटा उपाय छ हजुर हाम्रो सुषमा दिदी हुनुहुन्छ अनि डक्टर विशाल भाइले चाहिँ एउटा कुराकानी भन्ने प्रोग्राम राखेको छ कि उनीहरूको चाहिँ अस्ति भर्खर 100 एपिसोड भयो र मैले 101 एपिसोडमा चाहिँ यस्तै हेल्थको जानकारीको बारेमा चाहिँ मैले त्यहाँ मैले आफ्नो प्रेजेन्टेसन दिएको थिएँ त्यसमा चाहिँ हाम्रो डक्टर जित तामाङ हुनुहुन्छ डक्टर देव दिपेन भाइ वा देवमान भाइ हुनुहुन्छ होइन र अरू विशिष्ट डक्टर डेन्टिस्टहरू पनि त्यो प्लेटफर्ममा आउँछ कि अनि त्योमा चाहिँ हामीले चाहिँ हेल्थको बारेमा चाहिँ डिस्कस गर्छौँ होइन अब यस्तै सुविधाको बारेमा डिस्कस गर्छौँ होला त्यो जुम कलमा जो पनि आएर जोइन गर्न मिल्छ जुमबाट गर्छ अनि त्योमा चाहिँ अब भएको पोडकास्टबाट चाहिँ मैले सबै कुरा भन्न सकिनँ होइन तपाईँहरू त्यहाँ आएर पनि जोइन हुनुभयो भने चाहिँ आफ्नो जिज्ञासाहरू आफ्नो मनमा लागेको कुराहरू चाहिँ सोध्न सक्नुहुनेछ बा थ्याङ्क यू सो मच अवश्य पनि सुषमा दिदी दिदी हजुर सुषमा दिदी तपाईँले हाम्रो पोडकास्ट हेर्नु भएको छ भने अवश्य पनि यो भाइको पोडकास्टमा चाहिँ एकचोटि आइदिनु होला अनि हाम्रो जति पनि त्यो जिज्ञासाहरू छ मेटाउने मौका अझ धेरै पाइन्छ होला भन्ने मैले तपाईँलाई यहीँबाट रिक्वेस्ट गरेँ हजुर अर्को हजुरले चिन्नुहुन्छ डक्टर विशाल भाइ हाम्रो गाउँतिरको एकदमै विशाल भाइ तपाईँलाई पनि मैले सम्झिरहेको छु है भाइसँग त म धेरै काम पनि गरेको छु हजुर तपाईँलाई पनि मैले सम्झेछु तपाईँको पनि एकदमै आवश्यक छ यो पोडकास्टमा किनभने यही माध्यमबाट चाहिँ हामीले हाम्रो बुबाआमाहरू कतिलाई चाहिँ के अरे यो कुराहरू थाहा हुँदैन तपाईँहरू जस्तो चाहिँ विज्ञ व्यक्तिहरूले चाहिँ आएर चाहिँ केही कुरा राखिदिनु भयो भने जस्तो हाम्रो सोनाम छ र नाम सोनाम हो तर हामी सोम भन्छौँ मैले तपाईँको पुरा नाम भन्दाखेरि केही फरक त पर्दैन पर्दैन म मिडियामा यत्रो अब फेसबुक युट्युबमा होइन सबै अब त्यहाँ हामी छौँ होइन त्यसैले केही फरक पर्दैन त्यहाँमा चाहिँ त्यसैले गर्दाखेरि तपाईँहरू जस्तो चाहिँ विज्ञ व्यक्तिहरू आएर यो सानो पोडकास्टबाट भए पनि तपाईँले केही कुरा राखिदियो भने नि एटलिस्ट म्यासेज चाहिँ हामीले डेलिभर गर्न सक्छौँ होला थ्याङ्क यू यो भन्न चाहन्छु अब हामीसँग समय एकदमै कम छ मलाई थाहा छ तपाईँ हतारमा हुनुहुन्छ हजुर यो हतारको समयमा तपाईँले चाहिँ मलाई समय दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद थ्याङ्क यू भाइ हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुरको यस आँगनमा आएर चाहिँ मैले आफ्नो दुई चार शब्द राख्नु भएकोमा म धेरै खुसी छु र हजुरलाई चाहिँ एकदमै मुरी धन्यवाद बा थ्याङ्क यू सो मच सर अब जाँदा जाँदै कति कुराहरू चाहिँ होइन मनमा थियो होला हजुर म यो लास्टली चाहिँ यो कुरा चाहिँ म भनेरै जान्छु यो चाहिँ मैले भन्नुपर्छ भन्ने केही छ खासै अहिले त छैन बा तर अब मैले नेक्स्ट प्रोजेक्ट गर्दैछु होइन मैले यो अनलाइन फार्मेसीमा चाहिँ मैले यही आफ्नो नेपाली यहाँको पपुलेसनलाई चाहिँ कसरी चाहिँ यो फार्मेसी सेवा चाहिँ दिने भनेर म त्यतातिर लागेको छु होइन सायद भयो भने फेरि म हजुरको पोडकास्टमा फेरि आउँछु बा होइन अनि त्यसमा हजुर अनि त्यसमा चाहिँ यो सर्भिस तपाईँले चाहिँ कसरी चलाउन सक्नुहुन्छ भनेर चाहिँ जानकारी पनि दिन्छु अनि त्यही अनुसार चाहिँ फेरि म प्लान गरेर हजुरसँग फेरि भेट्ने बाचा गर्दछु बा प्लिज तपाईँको त्यो इन्फर्मेसन हामीलाई भन्दा पनि हाम्रो के अरे अडियन्सहरूलाई चाहिँ जरुरी छ किनभने त्यो विषयमा नै हामी कुरा गरौँला त्यतिखेर हजुर पनि फाइनली थ्याङ्क यू सो मच यो समय दिनुभएकोमा भन्दै अब भने हामी तपाईँहरूबाट छोड्दैछौँ प्लिज यदि तपाईँहरूले चाहिँ यो च्यानल हेर्नु भएको छैन भने अथवा हेर्नु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नु अनि सेयर गरेर तपाईँहरूको साथीसम्म पुऱ्याइदिनुहोस् जब कि हामीले राम्रो राम्रो कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँहरू छोड्न सक्छ भन्दै एकदमै थ्याङ्क यू सो मच तपाईँहरूले अहिलेसम्म यो हाम्रो पोडकास्ट हेरिदिनु भयो र यदि तपाईँहरू चाहिँ युकेमा रहनुहुन्छ र घर किन्ने सोचमा हुनुहुन्छ भने अवश्य पनि पिपल मर्गेजलाई चाहिँ तपाईँहरूले चाहिँ नछुटाउनु होला उहाँहरूले चाहिँ तपाईँहरूको जिज्ञासा तपाईँहरूले कसरी घर किन्न सक्छ भन्ने कुराहरू सबै नै उहाँहरूले छर्लङ्ग पारिदिने हुनेछ र त्यसै गरेर यदि हेरो एरियातिर तपाईँहरू घुम्दै हुनुहुन्छ भने तपाईँहरू बेलुका अथवा दिउँसो
खाना खानु चाहनुहुन्छ भने अवश्य पनि तपाईँ चाहिँ गोल्डन सिप रेस्टुरेन्ट अनि नेवाछेमा गएर चाहिँ आफ्नो मिठान भोजन चाहिँ लिन सक्नुहुन्छ अत्यन्तै मिठो छ म अलरेडी गइसकेको छु यति भन्दै तपाईँहरूबाट चाहिँ अब हामी बिदा हुन चाहन्छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू